नमस्कार, बुद्ध सामुदायिक टेलिभिजनको नियमित कार्यक्रम बुद्ध राइजमा यहाँलाई स्वागत छ। समसामयिक विषयमा सम्बन्धित व्यक्तिहरूसँग हामीले बहस गर्ने गर्छौँ। यो कार्यक्रममा हामीले दैनिक रूपमा प्रयोग भइरहेका र दैनिक रूपमा जनचासोले भरिएका विषयमा यहाँबाट खोतल्ने प्रयास गर्छौँ। आज पनि हामीले एउटा यस्तो विषय लिएर आएका छौँ जुन यति बेला बुटवल लगायत समग्र रूपन्देही र लुम्बिनी प्रदेशकै ध्यान केन्द्रित गरेको प्रदर्शनीको विषयमा कुराकानी गर्दैछौँ। बुटवलमा पुष 7 गतेदेखि सञ्चालनमा आएको 15 राष्ट्रिय औद्योगिक प्रदर्शनीको विषयमा आज हामीले कुराकानी गर्दैछौँ। रूपन्देही उद्योग सङ्घको आयोजनामा सञ्चालनमा आइरहेको मेलाको बारेमा हामीले जुन हामीले प्रचलनमा मेला भनिन्थ्यो र मेला होइन यो प्रदर्शनी हो भनेर उहाँहरूले सञ्चालन गरिरहनु भएको छ। यो विषयमा कुराकानी गर्नको लागि हामीसँग रूपन्देही उद्योग सङ्घका उपाध्यक्ष जीवकान्त काफले हुनुहुन्छ। यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? हजुर। खास गरी जनताहरूले मेला नै भन्छन् होइन, मेला र प्रदर्शनीमा यो जुन फरक तपाईँहरूले देखाउन खोजिरहनु भएको छ, यो हाम्रो टेलिभिजनको माध्यमबाट बताइदिनुहोस्, फरक के छ? यो रूपन्देही उद्योग सङ्घले गर्न लागेको जुन राष्ट्रिय औद्योगिक प्रदर्शनी छ, समग्रमा चाहिँ नेपालमा उत्पादन भएका वस्तु, जुन स्वदेशमै उत्पादन हुने वस्तुहरूलाई चाहिँ एउटा नेपालमै उपभोक्ता बीच लैजाने एउटा पुलको माध्यमको रूपमा गर्ने एउटा राष्ट्रिय औद्योगिक प्रदर्शनीको रूपलाई हामीले मान्ने गर्छौँ। नेपालमै स्वदेशमै उत्पादन भएको वस्तुलाई चाहिँ बजारीकरण गर्नका निम्ति हामीले यो प्रदर्शन गर्छौँ, जसले चाहिँ प्रत्येक 3 वर्षमा हामीले आयोजना गर्छौँ, जसले गर्दाखेरि नेपालका हरेक कुनाहरूबाट सबै क्षेत्रहरूबाट चाहिँ झन्डै झन्डै अहिले चाहिँ हामी 450 स्टलहरू छन्। त्यसमध्येमा अधिकांश नेपालभन्दा बुटवलभन्दा यस क्षेत्र रूपन्देहीभन्दा क्षेत्र बाहिरका उद्योगहरू पनि त्यहाँ चाहिँ प्रदर्शनीमा ल्याएर आफ्ना उत्पादनहरू प्रदर्शन गरिराखेका छन् र आफ्नो वस्तुलाई प्रदर्शन गर्ने एउटा थलो भएको हुनाले हामीले यसलाई मेलाभन्दा पनि प्रदर्शनी भनेर भन्ने गर्छौँ यसलाई। खास गरी यो प्रदर्शनीका मुख्य मुख्य उद्देश्य के हुन् र अहिले चलिरहँदा कति चाहिँ मिट भइरहेको छन्? हाम्रो मुख्य उद्देश्य भनेकै अघि मैले भनिहालेँ, एउटा उपभोक्ता र उद्योगी बिचको पुल हो, जसले उपभोक्ताहरू आएर यो नेपालमा उत्पादन भएका वस्तुहरूलाई प्रदर्शन गरेर र नेपालमै यस्ता किसिमका वस्तुहरू उत्पादन हुँदैछन् जसलाई हामीले प्रयोग गर्न सक्छौँ र यी वस्तुहरूमा हामी आत्मनिर्भर हुन सक्छौँ भन्ने उद्देश्यले नै हामीले यहाँ यो प्रदर्शनीमा चाहिँ हामीले सामानहरू यो आयोजना गरेका छौँ, राखेर आयोजना गरेका छौँ। जुन उद्देश्यहरू जुन तपाईँले भनिसक्नुभयो होइन, ती अहिले जुन स्टलमा बसिरहनुभएका व्यवसायहरू हुनुहुन्छ उहाँहरूलाई हेर्दाखेरि होइन, जो जुन दर्शकको फ्लो हेर्दाखेरि कतिको उद्देश्यहरू मिट भयो जस्तो लाग्छ? व्यवसायहरू अहिलेसम्मको अवस्थामा कतिको सन्तुष्ट देख्नु भएको छ जुन स्टलमा सहभागी हुनुहुन्छ? म चाहिँ राष्ट्रिय औद्योगिक प्रदर्शनी 15 राष्ट्रिय औद्योगिक प्रदर्शनीको अनुगमन समितिमा छु। मैले चाहिँ बिहानदेखि साँझसम्म लगभग सबै स्टल धनीहरूसँग मैले चाहिँ भेट्ने र उहाँहरूसँग सल्लाह सुझावहरू के छ कसो छ उहाँको समस्याहरू बुझ्ने अवसर पाएको छु। यस क्रममा चाहिँ धेरैजसो उद्योगीहरूले चाहिँ व्यापार आफ्नो ठाउँमा छ, अब कसैको व्यापार भयो होला कसैको नभयो होला होइन, तर चाहिँ जुन प्रदर्शनमा राख्नुभएको जुन वस्तुहरू छ त्यो वस्तुको बुझ्नको लागि जुन आउने दर्शकहरूले जुन उहाँहरूसँग प्रश्न राख्नुहुन्छ, यो के हो कस्तो हो कहाँ बनेको हो के गरेको हो भनेर जुन क्वेसन सोध्नुहुन्छ, त्यसमा उहाँले जुन एन्सर दिँदाखेरि उहाँलाई जुन सन्तुष्टि छ त्यो नै सबभन्दा ठुलो हाम्रो चाहिँ यो आयोजनाको उद्देश्य हो र हामी सफलताको एउटा भयौँ भन्ने कुरा हामीले चाहिँ महसुस गर्ने बाटो हो यसमा चाहिँ। र धेरैजसो स्टल धनीहरूले के भन्नुहुन्छ भने राम्रो राम्रो कुराहरू प्रदर्शन गर्नुभएको छ, उहाँले व्यवसाय गर्न खोज्नु भएको छैन कि प्रदर्शन मात्रै गर्नुभएको छ, त्यो प्रदर्शन गर्नुभएको छ उपभोक्ताले किन्न खोज्दाखेरि चाहिँ यो बिक्रीमा होइन भन्नुहुन्छ, यो हामीले सोको लागि मात्रै राखेको, हाम्रो यो ठाउँमा उद्योग छ यसको डिलर चाहिँ यो ठाउँमा छ भने उहाँले आफै त्यो ठेगानाहरू बताइराख्नु भएको अवस्था छ। त्यहाँ चाहिँ अधिकांश उद्योगहरू त्यस्ताहरू पनि त्यहाँ उपस्थित भएका छन्। जे सन्तुष्टि नै देखिन्छ। खास गरी अब हामीले समाचारहरू पनि लेख्यौँ होइन, अघिल्ला वर्षहरूमा अस्थायी टहरामै हामीले एक किसिमले मेला सञ्चालन गर्दै आइरहनु भएको थियो तपाईँहरूले होइन, पालैपालो गर्नुहुन्छ, यसरी गर्दा लाखौँ रुपियाँ यत्तिकै बालुवामा पानी जस्तै भयो भन्ने किसिमबाट हामीले पटक पटक समाचार लेख्यौँ। यति बेला स्थायी संरचनामा मेला गर्दै हुनुहुन्छ, पहिलो पटक तपाईँहरू पहिलो पनि भन्नुभएको छ होइन, यसमा फरक चाहिँ के पाउनु भएको छ जुन आयोजकको हिसाबले कुराकानी गर्दा? यसमा पूर्ण रूपले तयार भएको भए धेरै फरक हुन्थ्यो, तर कस्तो भने बन्दै गरेको संरचनामा हामीभित्र आधा काम बाँकी हुँदाखेरि नै हामीभित्र छिर्दा दुःख चाहिँ बेसरी पायौँ हामीले, त्यसलाई संरचना पूर्ण रूप दिनलाई चाहिँ बेसरी दुःख पायौँ, अझै पनि पूर्ण रूपमा तयारी भएको छैन। एउटामा हामीले 3
लगाएर सकिएको छ, अलिकति केही बाँकी छ भने अरू दुईवटा चाहिँ हामीले तिरपाल लगाएर राखेका छौँ, दुःख चाहिँ हामीलाई बेसरी भएको छ। जे होस् यसले जुन हिसाबले हिजो प्रदर्शनीमा स्टलहरूमा स्टल अवलोकन गर्न आउने दर्शकहरूलाई धुलो उडेर धेरै समस्या शास्ति खोप्नु पर्थ्यो भने अहिले त्यो अवस्था छैन, अहिले धुलो नै छैन होइन, त्यहाँ त्यसमाथि हामीले तिरपाल लगाएको यो कार्पेट लगाएका छौँ। आनन्दले चाहिँ बाहिरभन्दा भित्र नै स्टल धनीहरूले चाहिँ आफ्ना सामानहरू दर्शक सामु चाहिँ देखाउनको लागि एकदमै राम्रो अवस्था सिर्जना भएको छ भनेर भन्ने पनि गर्नुहुन्छ। त्यसले गर्दाखेरि उपभोक्तालाई र उसलाई स्टलहरूलाई चाहिँ धेरै नै त्यो स्टल त्यो त्यो संरचनाभित्र चाहिँ हामीले चाहिँ प्रदर्शनी आयोजना गर्दाखेरि उहाँलाई धेरै नै सहज भएको छ, तर आयोजकलाई भने अलिकति गाह्रो चाहिँ भयो यसलाई चाहिँ तयारी गर्नको लागि, व्यवस्थापनको लागि निकै समस्या चाहिँ देख्न सकियो होइन। खास गरी बुटवलको मेला प्रदर्शनी भनिसकेपछि विभिन्न क्षेत्र जुन छिमेकी जिल्लाहरूबाट पनि दर्शकहरू आउने चलन पहिल्यैदेखि पनि थियो र अहिले पछिल्लो समय भने जताततै मेला महोत्सवहरू पनि सञ्चालन भए, यसले बुटवलको प्रदर्शनीलाई केही प्रभाव पारेको छ कि छैन, के छ, दर्शकहरू के कति मात्रामा आइरहनु भएको छ? थोरै हद केही हदसम्म चाहिँ असर पार्ने नै भयो, किनभने यदि बाटोको अवस्था अलि राम्रो भएको भए त्यो बाटो ठिक भएको भए जस्तो यो पूर्वतिर जाने क्रममा बुटवलदेखि ना यो बरगाटसम्मको बाटो अलिकति सहज भएको त्यो क्षेत्रको मान्छेहरू पनि यतै आउने थियो भने अहिले बरगाटमा अर्को एउटा मेला चलिरहेको छ, त्यसले गर्दा त्यताको मान्छे यता आउनलाई बाटोको कारणले पनि अलिक असहज छ भने अन्य क्षेत्रको दर्शकहरू चाहिँ आइराख्नु भएको छ, त्यसरी नै उहाँले चाहिँ अवलोकन गरी पनि राख्नु भएको छ। अब अस्ति बिदाको दिनमा पनि त्यहाँ हामीलाई सम्हाल्नै गाह्रो भयो, बाहिर अर्को हामीले चाहिँ टिकट काउन्टर खोलेर पनि बाहिरबाट बेच्नुपर्ने स्थिति सिर्जना भएको थियो होइन। राम्रो छ अहिले समग्रमा चाहिँ उपभोक्ताहरूको चाहना चाहिँ एकदमै राम्रो छ, उपस्थिति पनि एकदम राम्रो छ। खास गरी अब मेला महोत्सवहरू सञ्चालन गर्दा योभन्दा अघिल्लो पटक एउटा नाम नभनौँ होइन, एउटा व्यावसायिक संस्थाले मेला आयोजना गर्दा ठेकामा दिएको भन्ने किसिमबाट पनि कुरा आयो होइन, यो परम्परा कति ठिक हो जस्तो लाग्छ, जुन भनेको आयोजकलाई यति पैसा पाएपछि ठेक्कामा दिने परम्परा, यसले यो मेला भयो कि हाट बजार भयो त? यो सब राज्यले हेर्नुपर्ने र सम्बन्धित निकायले हेर्नुपर्ने कुरा यो नै हो। हामीले वस्तुको प्रदर्शन गरेर नेपालमा आफ्नै देशको उत्पादनलाई बजारीकरण गर्नुपर्छ भन्ने उद्देश्यले यो प्रदर्शनी आयोजना गर्छौँ भने केही संस्थाहरूले चाहिँ एउटा ठेक्कापट्टा ठेकदारलाई चाहिँ ठेक्कापट्टा दिएर चाहिँ यो प्रदर्शनी मेला महोत्सव गराउनु भनेको र वास्तवमै भन्ने कुरा चाहिँ अरू सङ्घ संस्थाहरूलाई चाहिँ यो प्रहार हो एक किसिमले, यो गर्नु भनेको एकदमै नराम्रो हो। त्यसमा जस्तो पनि विषयवस्तुहरू ल्याएर प्रयोग गर्न पाउने हो, त्यो ठाउँमा चाहिँ कस्ता सामानहरू बिक्री वितरण गरेका छन् त्यो कुनै पनि राज्यको कुनै निकायले हेर्न पनि आउँदैन त्यो ठाउँमा होइन। तर हाम्रो जुन प्रदर्शनी गरिरहेका छौँ यो ठाउँमा त हामी नै खटिएका छौँ, बिहान 7 बजेदेखि राति 12 बजेसम्म हामी त्यहीँ नै हुन्छौँ होइन। हरेक ठाउँमा गएर हरेक स्टल धनीहरूसँग गएर उहाँहरूका समस्याहरू बुझ्ने प्रयास गरिरहेका छौँ, तर त्यो ठेकदारले चाहिँ त्यो अवस्था सिर्जना गर्न सक्दैन। ए यसो भनेर त तपाईँ अनुगमन समितिमा पनि हुनुहुन्छ र एक किसिमले बाहिरी सामाजिक सञ्जालमा गुणस्तरहीन र म्याद गुज्रेका सामग्रीहरू भेटिए भन्ने हल्ला पनि चल्यो जुन हाम्रै जुन राष्ट्रिय औद्योगिक प्रदर्शनीमा होइन, यो कतिको साँचो हो, के केमा समस्या देखिया थियो र के परिवर्तन गर्नुभयो? यो चाहिँ वास्तवमै उपभोक्ताहरूलाई र त्यहाँ आउने दर्शकहरूलाई सुनाउनु पर्ने क्वेसन चाहिँ मैले तपाईँले गर्नुभयो। यो 3 दिनसम्म लगातार एउटा मैले नाम नल्यौँ एउटा कुनै एउटा युट्युबर पत्रकार चाहिँ त्यहाँ 3 दिनसम्म लगातार आउनुभयो, म उहाँसँग 3 दिनसम्म सँगसँगै छु। एउटा सानो उद्यमीले उद्योग गरेर उत्पादन गरेको वस्तुमा होइन के कस्तो किसिमको वस्तुहरू उत्पादन गरेछ भनेर वस्तुको चेक जाँच गर्नुपर्ने हो, तर सामान्य एउटा सानो एउटा गल्तीलाई लिएर भखेडा खडा गर्नुभयो उहाँले। माथि 60 हुनुपर्ने तल 60 भयो, तल 80 हुनुपर्ने माथि 80 भयो, प्रिन्ट गर्दाखेरि तल मिस्टेक भयो भन्दैमा सानो अक्षर भयो भन्दैमा यस्ता यस्ता किसिमका कुराहरूले उहाँले चाहिँ बखेडा खडा गर्नुभयो। केही कुराहरू केटाकेटी भुल्ने अवसरमा आउँछ नि, त्यो तपाईँको सामान्य कुरामा केटाकेटी रमाइलो गर्ने किसिमका कुराहरू त्यसलाई देखाएर उहाँले चाहिँ बखेडा खडा गर्नुभयो। तर उहाँले राम्रा कुराहरू एउटा पनि देखाउनु भएन, उहाँलाई मैले प्रत्येक 450 स्टल घुमाएको छु, मैले 450 स्टल पुरा पूर्ण रूपमा 3 दिनसम्म उहाँलाई घुमाएको छु, तर उहाँले त्यतातिर चासो दिनु भएन, राम्रा कुरा उहाँले देखाउन खोज्नु भएन। नेपालमा एउटा मात्रै टायल फ्याक्ट्री खुलेछ सर, यो हेर्नुहोस् त, यसलाई प्रोत्साहन गर्नुपर्छ, यस्ता उद्यमी नेपालमा अरू पनि बनाउनुपर्छ र टायलमा आत्मनिर्भर बन्नुपर्छ। हामी जसरी सिमेन्टमा आत्मनिर्भर भयौँ त्यस्तै टायलमा पनि आत्मनिर्भर हुनुपर्छ, यसलाई राम्रोसँग प्रोत्साहन गर्नुहोस् है सर भनेर उहाँलाई मैले पटक पटक उहाँ हिँड्दाखेरि
भनिरहेको छु, उहाँले त्यो उद्योगीसँग प्रश्न पनि गर्नुभएको छ तर त्यो देखाउनु भएन, उहाँले खालि नराम्रो कुरा कहाँ छ खोजल्दै हिँड्नुभयो। यत्रो ठुलो आयोजना गर्दाखेरि चाहिँ एक दुईवटा छिटफुट त नराम्रा कुराहरू भयो होलान्, मैले भएनन् भन्न सक् भन्दिनँ, तर तिनै नराम्रा कुरालाई चाहिँ लिएर चाहिँ खालि सधैँ त्यसलाई मात्रै कुटाउने प्रयास गर्नु भएन। त्यो उहाँले खोजेको के हो भनेर मैले उहाँलाई हिजो साँझ पनि हामीले प्रयास सोध्यौँ, तपाईँले के खोज्नुभएको, तपाईँ कहाँ परिचालित हुनुहुन्छ भन्नुहोस् हामीलाई भन्दा उहाँले त्यही भिडियो बनाएर युट्युबमा हालिदिनु भएको छ कि भनेपछि उहाँले यस्तोसम्म प्रयास गर्नुभएको छ। उहाँले खोजेको अझै पनि भन्दा हुन्छ, के खोजेको हो उहाँले, हामीसँग चाहेको के हो अझै पनि भन्दा हुन्छ। नेपालमै उत्पादन गरेका उद्योगीहरूले प्रस्तुत गरेका ती वस्तुहरू, त्यहाँ चाहिँ सो गरेका वस्तुहरूलाई उहाँले जहिले पनि आएर चाहिँ एउटा महिला उद्यमीले अचार बनाउनु भएको छ त्यो बेच्न नपाउने उहाँलाई। हामी भन्छौँ विदेश नजाउँ, नेपालमै बसौँ, यहीँ स्वरोजगार बनाऊ भनेर युवालाई विदेश जान भनेर रोक्न खोज्दैछौँ, हामीले यहीँ आत्मनिर्भर बनाऊ भनेर हामीले रोक्न खोज्दैछौँ, अनि सानो एउटा अचार बेचेकोलाई चाहिँ तैँले यस्तो गरिस् तैँले उस्तो गरिस् भनेर उहाँलाई चाहिँ पिट्नै जाने, हप्काउने, धप्काउने, थर्काउने, भित्र हाल्छु यो के हो यो ना चेकजाँच गर्छु, दुनियाँभरको थर्काउने किसिम उहाँ डराएर त्रसित हुनुहुन्थ्यो हिजो। म त यो दुकानै लिएर जान्छु, यस्तो त गर्न सकिन्न, यस्तो काम पनि गर्न सकिन्छ भनेर उहाँ हिजो डराउनु भएको थियो। मैले भने ना हातिनुहोस् केही होइन, उहाँले चेक गर्न आउनुभएको, उहाँको आफ्नो ड्युटी पुरा गर्नुभएको छ भनेर सम्झाएर राखेँ उहाँलाई हिजो होइन। आज सायद म त जान्छु भन्दै हुनुहुन्थ्यो, अब अहिले उहाँलाई फेरि पनि उहाँलाई फेरि रिक्वेस्ट गर्न सकि नजानुहोस् तपाईँ बस्नुहोस् केही हुँदैन भनेर, किन नेपालमा उत्पादन भएको अचार अनि त्यो मिठाईहरूमा उहाँले चाहिँ धेरै बखेडा गर्नुभयो हिजो। सबै लेभल छ, सबै ठिक छ, उहाँले भने जस्तो भएन, उहाँको आँखाले देखेन, अलिक सानो भयो, अलिक ठुलो बनाउनुहोस् भन्नुभयो, अनि सबै बोरामा हालेर लिएर गइदिनु भयो। त्यो त न्याय भएन नि त्यो त। खास अब अनुगमनमा तपाईँहरू गइरहँदा कसको टिममा जानुहुन्छ, भनेको स्थानीय प्रशासन लगायतको समन्वय गरिरहनु भएको छ कि के छ कसो छ? पहिलो दिन एकजना उहाँ आफै पत्रकार आउनुभएको थियो, अनि यहाँ हाम्रो रूपिन्दैमा थुप्रो पत्रकार हुनुहुन्छ, एउटा मात्रै पत्रकार भए चाहिँ गएर उहाँ आउनुभयो, अनि सिधै गएर उहाँले त्यो एकजना मिठाईको पोका जहाँ मूल्य लेखेको ठाउँमा 160 लेखेको थियो र ग्राम लेखेको ठाउँमा 80 लेखेको थियो, अनि त्यो 80 लेखेको प्रिन्ट मिस्टेक भयो, 80 माथि अनि 80 मूल्य रहेछ, ग्राम 60 रहेछ, त्यो तलमाथि भएको कुराले चाहिँ लिएर आउनुभयो। त्यसपछि उहाँ आइसकेपछि तपाईँहरूकोमा यस्तो भएछ भन्नुभयो, अनि अनुगमनमा मलाई अध्यक्षले जान भन्नुभयो, म गएपछि हेर्दाखेरि यो समस्या यो भयो भनेर उद्योगीले भनेपछि त्यो सबै सामान हटाउनु भयो, उहाँले प्रिन्ट मिस्टेक हो सर गल्ती भयो भने उहाँले भन्नुभयो, भनेपछि त्यसले हटाउनु भयो, भोलिपल्ट फेरि आउनुभयो नगरपालिका उपमेयर सहितको टोली अबसँग लिएर आउनुभयो। त्यसपछि अनुगमन गर्दा सबै ठिक छ, एकदमै राम्रो छ भन्नुभयो उहाँले, सबै ठिक पनि थियो। फेरि हिजो फेरि आउनुभयो, हिजो आइसकेपछि त्यही प्रिन्टका कुरामा आँखाले देखिन सानो अक्षर भयो भन्ने किसिमको कुराहरू भयो, पाउरोटी फ्याक्ट्रीबाट उत्पादन भएका पाउरोटीहरू लिएर जानुभयो होइन, त्यहाँ चाहिँ यी धेरै कुराहरूले उहाँले चाहिँ एउटा ठाउँमा मूल्यको ट्याग चाहिँ 10-20 रुपियाँ माथि भएर तलमा मूल्यमा बेच्यो भनेर लानुभयो होइन। उसले बेच्नलाई त प्रदर्शनीको बेलामा जो उद्योगीले बाहिर बस्ने रिटेल प्राइस र आफूले स्वयं उद्योग राख्छ भने त्यसको प्राइस त कम त हुन्छ नै, होइन, थोरै कममा बेच्यो भनेर उहाँले त्यसमा पनि कुरा उठाउनु भयो होइन। कृषिको एउटा मुस्ताङबाट स्याउ ल्याउनु भएको थियो होइन, स्याउ गुन्द्रुक ल्याउनु भएको थियो, त्यस्तोलाई पनि उहाँले समात्नु भयो होइन। त्यसपछि धेरै प्रयास गरेपछि पछि फिर्ता गर्नुभयो। अब चाइनाबाट आएको गुन्द्रुकलाई कहीँ टेस्ट गरे होला त, नेपालको मुस्ताङको गुन्द्रुकलाई चाहिँ यो चाहिँ अखाद्य छ भनेर चाहिँ उहाँले टेस्ट गर्नुपर्ने, त्यस्तोसम्म सिर्जना गर्नुभयो। भनेपछि उहाँले अवश्य नै यो प्रदर्शनीमा केही न केही चाहनु भएको हो, उहाँले प्रदर्शनी विफल पार्नको लागि कसरी हुन्छ यसलाई असफल बनाउँछु भनेर लाग्नु भएको हो कि भन्ने हामीलाई शङ्का लागेर हिजो साँझ फेरि सबै हामी आयोजक साथीहरूले उहाँलाई क्वेसन गऱ्यौँ, प्रश्न गऱ्यौँ, गर्दाखेरि फेरि हामी आयोजकसँगै घम्सा घम्सी भनेर फेरि युट्युबमा हाल्नु भएको रहेछ, राम्रै गर्नु भयो उहाँले। त्यो उहाँले हाल्दैमा सबै उपभोक्ताले चाहिँ उहाँकै पक्ष सुन्छन् भन्ने छैन, तर उहाँ जस्तो पत्रकारले केही प्रभाव त पार्न सक्छ नि, नकारात्मक प्रभाव होइन। अब यस्तो छ, यसमा चाहिँ कस्तो भने राम्रो के नराम्रो के, अरू साथीहरू पनि हुनुहुन्थ्यो त्यो बेलामा, अरू यहाँको रूपिन्दैका थुप्रो पत्रकार साथीहरू हुनुहुन्थ्यो, झन्डै 25-30 पत्रकार साथीहरू हुनुहुन्थ्यो, यो राम्रो पक्ष होइन होइन, उहाँ चाहिँ उहाँले गरेको राम्रो पक्ष होइन, यो के शान्ति नेपाल टेलिभिजन के समथिङ के युट्युबर थियो उहाँले चाहिँ गरेको राम्रो होइन भने उहाँ मिडियाको साथीहरूले पनि भन्नुभएको छ राम्रो पक्ष होइन, यसलाई चाहिँ यस्तो गर्नु हुँदैन भन्ने पनि उहाँले भन्नुभएको थियो त्यति बेला चाहिँ। अब जुन अहिले नियमित तपाईँले अनुगमन गरिरहनु भएको छ, एक किसिमले अप्रत्याशित घटना पनि यसलाई तपाईँहरूले लिइरहनु भएको छ होइन, अब चाहिँ अबका दिनहरू कसरी चल्छन्, भनेको अघिल्ला अब 3 वर्षपछि फेरि मेला गर्दै हुनुहुन्छ, यसमा नयाँ चेन्ज चाहिँ के आउनेछ, के ट्रेन बस्दै जानेछ, अब स्थायी संरचनामा गर्दै हुनुहुन्छ नि त? अब चाहिँ सर कस्तो भने, अबको प्रदर्शनी के हुन्छ भने जुन अहिले हामीले गरेछौँ नि यो मोडालिटीबाट जाँदैन, अलिक फरक किसिमले जान्छ, किनभने अब के परिवर्तन हुन्छ, अब वस्तुगत प्रदर्शनी हुन्छ, अब सबै एकै ठाउँमा हुँदैन,
अब कस्तो हुन्छ भने तपाईको अहिले अबको प्रदर्शनी स्थल जुन यो हाम्रो संरचना छ यसले हामीले एकैचोटि तीनवटा प्रदर्शनी लगाउन सक्ने किसिमको संरचना तयार भएको छ त्यसमा हामीले फर्निचरको मात्र एउटा वस्तुगत प्रदर्शनी गर्न सक्छौ अर्कोपटक हामीले खाद्यको मात्र प्रदर्शनी गर्न सक्छौ उत्पादनको है यसमा फेरि हामीले फुटवेयरको प्रदर्शनी गर्न सक्छौ फेरि गार्मेन्टको गर्न सक्छौ कुन बेला कुन यो हामीले अब 3 वर्ष नै कुर्न पर्छ भन्ने पनि छैन अब चाहिँ अब भनेको हामीले 3-3 महिनामा प्रदर्शनी गर्न सक्छौ राष्ट्रिय औद्योगिक प्रदर्शनी भन्दा पनि हामीले यहाँ उत्पादन भएका वस्तुलाई 3-3 महिनामा फरक फरक विधाका वस्तुगत प्रदर्शनी गर्न सक्छौ अब चाहिँ त्यो कति सम्भव हुन्छ भनेको जुन अरु संस्थाहरु पनि हुनुहुन्छ मेरो यहाँ महोत्सवहरु सञ्चालन गर्ने महोत्सव प्रदर्शनी गर्ने हैन उहाँहरुसँगको समन्वयमा त्यसरी काम गर्न कति सहज होला मिल्छ त्यो त किनभने हामीले पुस नै कुर्नु पर्छ भन्ने छैन पुस महिनामा एउटा हामीले यहाँ भएका संस्थागत पालो क्रममा गर्ने गर्छौं हैन त्यसले गर्दाखेरि उहाँहरुले चाहिँ पुसमा नै गर्नुहुन्छ तर अरु बेला गर्नको लागि त जस्तो दशैंको बेलामा हामीले फर्निचर र हामीले नेपालमा उत्पादन भएका गार्मेन्टबाट उत्पादन भएका कपडाहरू हामीले दशैंको बेलामा गर्न सक्यौँ हैन त्यसलाई चाहिँ हामीलाई त्यसले सहज पनि हुन्छ उपभोक्तालाई हामीले आफ्नो उत्पादन देखाउनको लागि त्यस्तै हामीले फर्निसिङका कामहरू पनि नेपालमा उत्पादन भएका हामीले देखाउन सक्छौँ किन प्रतिभा देखाउने भन्छ नि प्रदर्शनी पनि हामीले उत्पादनमा नेपालमा उत्पादन भएका वस्तुहरूको प्रतिभा देखाउने हो त्यसले चाहिँ यो जुन अहिले संरचनाले चाहिँ हामीलाई धेरै ठुलो अवसर पनि प्राप्त गरेको हुन्छ यसो गरिरहँदा रूपन्देहीमा भनेको जुन बुटवल क्षेत्रमा महोत्सव गर्ने संस्थाहरू हुनुहुन्छ उहाँहरू मिलेर चाहिँ समयको केही समयको अन्तरालमा नियमित गर्न मिल्ने गरी प्रक्रिया अगाडि बढ्न सक्छ भन्ने पनि हो खास अब स्थायी संरचनामा पनि छ हैन अब हामीले त्यहाँ हेर्यौं भने विभिन्न सेल्फी जोन लगायतका कुराहरू पनि छ सचिवालय अगाडि जुन सिंगारिएका कुराहरू पनि छन् हैन यो सँगै पार्किङ पनि व्यवस्थित भइरहेको हामीले देख्न सक्छौं यसो गरिरहँदा जुन त्यहाँ आइरहेका दर्शकहरू उपभोक्ताहरूको विचार लिँदा उहाँहरू कतिको सन्तुष्ट पाउनु भएको छ मेलाबाट एकदमै प्रदर्शनीबाट एकदमै छ किनभने हिजो सवारी साधन बाहिरै बाटोमा राख्नु पर्थ्यो आज भित्र सुरक्षित छ बिहानदेखि बेलुकासम्म सवारी साधन बाहिर राख्दाखेरि कतै हराउने हो कि भन्ने पिर थियो भने अहिले त्यो अवस्था छैन अहिले गेटभित्र राख्नुपर्छ भएको छ होइन राम्रो ठाउँमा सुरक्षित छ न्यून शुल्क लिएर त्यो पनि एउटा सचिवालयको अगाडिपट्टि हामीले चाहिँ नेपालको उत्पादन कलात्मक किसिमका ढोका झ्यालहरू राखेर बुद्धको मूर्ति राखेर होइन जुन छ त्यहाँ सबैभन्दा धेरै त त्यो सेल्फी जोनमा मान्छे फोटो खिच्दा हामीले भित्र सचिवालय छिर्नलाई पनि हामीलाई गाह्रो छ त्यति धेरै फोटो खिच्नुहुन्छ त्यो हामीले फेरि सेल्फी जोनको उद्देश्यले बनाए पनि होइन तर नेपालमा यस्ता किसिमका उत्पादन छन् तिनै उत्पादनलाई त्यहाँ राखेका छौँ ती सबै त्यहाँ देखिएका चिजहरू जति पनि छ ती सबै हाम्रो यो रूपन्देहीमै उत्पादन भएका वस्तुहरूले सिँगारिएको हो त्यो फेरि त्योमा चाहिँ खास अब कृषि प्रविधि र पर्यटन मुख्य नारा राखिएको छ होइन पर्यटन क्षेत्रमा के कुराहरू छ अहिले जुन प्रदर्शनीमा हामी प्रदर्शनीभित्र छिर्ने बित्तिकै हामीले पर्यटक सम्बन्धी हामीले चाहिँ एउटा स्टल राखेका छौँ आयोजक र नाटासँग समन्वय गरेर पहिलो मुखमा नै मुखमै आयोजना गरेर र हामीले रूपन्दे जिल्लाभित्रका के र रूपन्देभन्दा बाहिर लुम्बिनी प्रदेशमै भएका विभिन्न क्षेत्रहरूमा ट्र्याकिङ हेलिकप्टरबाट अवलोकन गाडीबाट अवलोकन होइन अनि तपाईँको लुम्बिनीको यो सबै करिडोरहरू सबैको अवलोकनको लागि हामीले चाहिँ आन्तरिक पर्यटकको लागि चाहिँ हामीले त्यो एउटा स्टल राखेर इच्छुक महानुभावहरूलाई त्यहाँ त्यसमा सहभागी गराउन हुन सक्नुहुनेछ भनेर अगाडि नै हामीले राखेका छौँ त्यसको धेरै साथीहरूले चाहिँ घुम्ने अवसर पनि मौका पनि पाउनुभयो त्यसमा चाहिँ उहाँले फाइदा पनि लिइसक्नु भएको छ पर्यटकलाई हामीले त्यसरी चाहिँ अगाडि सारेका छौँ जे होस् पर्यटन क्षेत्रमा पनि आशा लाग्दा कुराहरू प्रदर्शनीमा छन् प्रविधिको कुरा गरौँ प्रविधिमा अहिले के कुराहरू राखिएको छ प्रविधिमा हामीले चाहिँ इन्डस्ट्रियल पेभिलियनमा चाहिँ धेरै किसिमका यो प्रविधिभित्र हामीलाई आवश्यकता पर्ने कतिपय प्रविधिका कुराहरू नेपालमै उत्पादन हुन सक्दैनन् होइन तपाईँले अहिले नेपालमा उत्पादन भएका र बाहिर उत्पादन भएका दुईवटा वस्तु हामीले प्रविधिमा युज गरेका छौँ एउटा चाहिँ हामीले नेपालमै उत्पादन भएको भनेको यो हाम्रो कोरियन टेक्निकल कलेजमा पढ्ने स्टुडेन्ट भाइहरूले बनाएको सिएनसी मसिन खराद मसिन होइन उहाँले फ्रिज यो उहाँले आफै बनाउनु भएको छ नेपालमा यहीँ तामनगर रूपन्देहीमा बनेको त्यो वस्तुहरू हामीले प्रदर्शन गरेका छौँ र उहाँले त्यसको बारेमा ब्रिफिङ गर्नुभएको छ एउटा त्यो प्रविधिमा प्रयोग गरेको कुराहरू भए यहीँकै ग्रिल उद्योग व्यवसाय साथीहरूले चाहिँ विभिन्न किसिमका फलाम काट्ने मसिन होइन सिएनसी मसिन अनि सानसानो चुल्हाहरू एउटा दाउराबाट आगो बल्ने चुल्हाहरू ग्यासलाई चाहिँ ग्यासै बाल्न नपर्ने किसिमको चुलोहरू उत्पादन गर्नुभएको छ बाहिरबाट हाम्रा चाइनाबाट आउँथ्यो इन्डियाबाट आउँथ्यो त्यो होटलका ठुल्ठुला
भट्टी चुलो भन्छ त्यसलाई, त्यो चुलोहरू त्यो उहाँले यहीँ उत्पादन गर्नुभएको छ होइन, त्यस्ता प्रविधिभित्र ठुल्ठुला किसिमका उत्पादनहरू भएको छ भने बाहिरबाट आउने चाहिँ कृषि विशेष गरी हामीले चाहिँ प्रविधिमा भित्राउने मसिनहरू भनेको कृषिको लागि थियो, कृषिमा चाहिने उपकरणहरू प्रविधिभित्र भित्राएर चाहिँ अलिकति हामीले प्रदर्शन गरेका छौँ, घाँस काट्ने अनि खेतहरूमा तपाईँले जोत्ने ट्र्याक्टरहरू यिनीहरूको कृषि प्रविधिको लागि चाहिँ हामीले त्यो चाहिँ त्यसमा प्रदर्शनीमा चाहिँ प्रदर्शन गरेका छौँ। त्यसमा चाहिँ जे होस् कृषि प्रविधि र पर्यटनमा चाहिँ प्रदर्शनी घुम्न जानेहरूले चाहिँ फाइदा उठाउन सक्नुहुन्छ। खास अब हामी अन्त्यतिर पनि छौँ होइन, एक किसिमले प्रदर्शनी महोत्सवहरू भनिरहँदा सांस्कृतिक नजोडेसम्म सफल नहुने भन्ने परिपाटी पनि देखिया थियो होइन, यो जुन सुरुवाती चरणमा पत्रकार सम्मेलनमै तपाईँहरूले भन्नुभएको थियो, यो पहिलो यो अन्तिम सांस्कृतिक कार्यक्रम पनि सम्भवतः रहन सक्छ भनेर होइन, त्यसरी गरिरहँदा सांस्कृतिक कार्यक्रम नहुँदा प्रदर्शनी कति सहज होला? त्यस्तो सांस्कृतिक कार्यक्रम भएन भने अलिकति आउने दर्शकहरूलाई रमाइलो त हुँदैन नै होइन, अब यो सांस्कृतिकमा पनि रूपन्देही उद्योग सङ्घको उद्देश्य उद्योग सङ्घ हो, जे पनि उत्पादनमा मात्रै ध्यान दिन्छ, हामीले अहिले सांस्कृतिकमा पनि हामी उत्पादनमै छौँ किनभने नयाँ कलाकार उत्पादन गर्नको लागि प्रदर्शनी आइडल भनेर बनाएका छौँ त्यहाँ पनि होइन, यो प्रदर्शनी आइडलका लागि पनि जुन प्रतिस्पर्धी हुनुहुन्छ उहाँहरूको लागि भोटिङ गर्नु पनि हाम्रो टिकट माध्यमबाटै छ होइन, उहाँहरूलाई भोटिङ गर्नको लागि पनि अहिले सांस्कृतिकमा पनि त्यत्तिकै भिड छ कि, भोलि बिहानका भोलिका दिनहरूमा प्रदर्शनी गर्दाखेरि सांस्कृतिक भएन भने पनि रमाइलो हुने सिर्जना त हुँदैन, त्यसले गर्दा यो हामीले नयाँ अर्को पनि अहिले टिकटक हन्ट भनेर राखेका छौँ, अहिले जे संसारभरि नै सबै तपाईँको टिकटकमै बिजी छ मान्छेहरू होइन, त्यो बेलामा चाहिँ अहिले टिकटक हन्ट भनेर राखेका थियौँ, हिजो सायद फाइनल भयो होइन टिकटक हन्टले, अब किन मान्छेले आफ्नो प्रतिभा देखाउने पनि यो थलो भयो भनेपछि कलाकार उत्पादन गर्ने थलो बने आयो उद्योग सङ्घले सांस्कृतिकलाई भन्ने कुरा बुझ्नु पऱ्यो, दोहोरीको प्रतिस्पर्धा छ, भजनको प्रतिस्पर्धा छ, लोक भजनको होइन, सबै कुराहरूले हामीले चाहिँ त्यहाँ प्रतिस्पर्धा बनाएर नै राम्रा कलाकारहरू उत्पादन गर्नलाई चाहिँ हामीले यो सांस्कृतिकलाई पनि त्यसमा चाहिँ प्रयोग गरेका छ। खास अब अन्त्यमै छौँ होइन, जुन होटल व्यवसायहरू जति पनि हुनुहुन्छ पहिला गर्दाखेरि अलिकति खुल्ला स्थानमा र जुन किसिमले उहाँले गरिरहनु भएको थियो अलिकति असुरक्षित देखिए पनि यो पटक भने अलिकति सुरक्षित देखिएको जस्तो देखियो, उहाँहरूको व्यवस्थापन कसरी भइरहेको छ? उहाँहरूको हामीले सुरुमै होटललाई दिँदाखेरि गुणस्तरको कुरा आउँथ्यो होइन, कस्तो खाना छ ऊ त्यसको क्वालिटीको कुरा थियो, यसमा हामीले छुट्टै क्वालिटी चिन्न सकिँदैन, त्यसले गर्दा हामीले रूपन्देहीको होटल व्यवसाय सँग सम्बन्धै गरेर तपाईँहरूले कस्ता किसिमका होटलहरू दिन सक्नुहुन्छ, भोलि त्यहाँ केही कमी कमजोरी आयो भने जवाब तपाईँले नि दिनुपर्छ भनेर उहाँहरूलाई नि जिम्मा दिएथ्यौँ, उहाँहरूले नै ती सबैलाई छानेर राम्रा मान्छेहरूलाई मात्रै उहाँहरूले चाहिँ पठाउनु भयो, उहाँ माध्यमबाट कतिजना व्यवसायहरू जम्मा 15 होटललाई मात्रै हामीले दिएका हौँ, 15 होटलले त्यहाँ व्यवसाय थाल्नु भएको छ गर्नुभएको छ, सबै सन्तुष्ट पनि हुनुहुन्छ, राम्रो आफ्नो परिकारहरू राम्रोसँग पकाएर एकदम शुद्ध तरिकाले प्लास्टिकले ढाकेर होइन धुलो आए तापनि धुलोलाई रोकेर ताजा ताजा बनाएर खुवाउनु भएको छ, धेरैचोटि अनुगमन गर्दा 3-3 त अनुगमन गरिसक्यो होइन, तर 3-3 पनि केही कुराहरू भेटाउनु भएन, त्यो बाहिर सो गरेर राखेको कुराहरू भिडियोमा खिचेर देखाउनु भयो होला, तर चाहिँ त्यसमा चाहिँ अहिलेसम्मको उसमा होटलबाट कोही पनि असन्तुष्टि हुनुहुन्न, एकदमै ताजा फ्रेस, हामी म पनि त्यहीँ गएर खाना खान्छु, म पनि त्यहीँ गएर खाना खान्छु, त्यस्तो फ्रेस खानाहरू खुवाउनु भएको छ। अनि चिल्ड्रेन पार्कको पनि कुरा गरौँ होइन, जुन झुलाहरू ल्याउनेले धेरै पैसा उतै लैजान्छन् भन्ने गुनासो पनि छ, यो व्यवस्थापन कसरी भइरहेको छ? यो यस्तो छ सर, जसले झुला लिएर आएको छ नेपालमा झुलाको आफै व्यवस्थापन छैन, हामीले ल्याउने बाहिरबाटै हो, तर हामीसँग आएको झुलावालाले नेपाल सरकारलाई ट्याक्स दिएको छ, उसले भ्याटमा दर्ता गरेको छ, उसले भ्याट तिर्छ होइन, उसले बिलिङ गरेर भ्याट तिरेर नै उसले चाहिँ यो कार्यक्रममा सहभागी भएको छ, र स्थानीय सरकारलाई पनि ट्याक्स दिएको छ, प्रदेश सरकारलाई पनि ट्याक्स दिएको छ, नेपाल सरकारलाई पनि ट्याक्स दिएको छ होइन, र त्यहाँ आएको जति पनि आयोजकलाई पनि केही उसले सहयोग गरेको छ उसमा होइन, यो उपभोक्ताहरू आउनको लागि दर्शकहरू आउनको लागि धेरै सहयोग गरेको छ, त्यसले गरेर केही रकमहरू त यहाँ कयौँ ठुल्ठुला विदेशी कम्पनीहरू आएर खोलेका छन्, कमाएर उनीहरूले पनि बाहिर पैसा लगाएकै छन्, नेपाल सरकारलाई ट्याक्स तिरेर लगाएका छन्, उसले पनि ट्याक्स तिरेर नै यो काम गरिरहेको छ, त्यति धेरै रकम लान्छ भनेर यहाँ जुन हल्ला छ त्यो हल्ला अनुसारको केही पनि होइन, उसले त्यति धेरै रकम लान सक्दैन।
हामी एकदम अन्त्यमा छौँ, टेलिभिजन हेरेर बसिरहेका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? म सम्पूर्ण टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकमाझ यो रूपन्देही उद्योग सङ्घले आयोजना गरेको 15 राष्ट्रिय औद्योगिक प्रदर्शनी कृषि प्रविधि तथा पर्यटन महोत्सव हो, यसलाई प्रदर्शनी हो, यसलाई मेलाको रूपमा नहेरिदिनु होला। यसलाई महोत्सव र नेपालमा उत्पादन भएका उद्योगीहरूले उत्पादन गरेका वस्तुहरूलाई नेपालमै प्रयोग गर्ने सन्देश जाओस् भनेर यो एउटा प्रदर्शनी आयोजना गरेका छौँ। यो सन्देशलाई तपाईँले एउटा सुझाव सन्देश नै मनन गरेर यसलाई प्रयोग स्वदेशी उत्पादनलाई प्रयोग गरिदिनु होला भन्ने आशा राख्दै र यो प्रदर्शनीमा पूर्ण रूपमा अवलोकन गरेर यसको सन्तुष्टि लिनुहुनेछ भन्ने पुनः आशा गर्न चाहन्छु। समय दिनुभयो, धेरै धेरै धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद मलाई दुईवटा शब्द राख्न दिनुभएकोमा र सम्पूर्ण बुद्ध टेलिभिजनको टिमलाई म यस राष्ट्रिय औद्योगिक प्रदर्शनीमा अवलोकनको लागि आइदिनुको लागि पनि म अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो रूपन्देही उद्योग सङ्घका उपाध्यक्ष जीवकान्त काफ्ले। आज हामीले बुटवलमा सञ्चालनमा आइरहेको 15 राष्ट्रिय औद्योगिक प्रदर्शनी कृषि प्रविधि एवं पर्यटन महोत्सव 2079 रहेका विभिन्न आकर्षण एवं चलिरहेका मिथ्या सूचनाको विषयमा कुरा गऱ्यौँ। आजको लागि बुद्ध राइजको समय सकिएको छ। भोलि पुनः हामी उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोस् बुद्ध सामुदायिक टेलिभिजन। नमस्ते।